के भइरहेछ दाइ जोनास के भइरहेछ ओइ ओइ आम के सोचेको रहेछन् बबाल कान्छी कता हिँडेको तिम्रो का पर्यो है घर बिजी हुन्छौ अरे तिमी जस्तै काठमाडौँ सहर कान्छी कता हिँडेको। सो हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। आज नै आइसकेको छु म नयाँ भिडियो लिएर है। अनि आजको ब्लग भोलिदेखि स्टार्ट हुँदैछ। अनि आज चाहिँ अन्तिम दिन हो क्या यहाँको। अनि आज चाहिँ धरान फर्किँदैछौँ हामी तमरको बाटो, यही बाटो जाने ओह्रालो ओह्रालो यता यता। अनि आज नि बवाल हुनेवाला छ है। सिंगल ट्र्याक 2 घन्टा हेरौँ बवाल मजा आउनेछ। म चाहिँ साइकलमा तमर सेकेन्ड टाइम हो क्या। पहिला नै चाहिँ 1500 र 1000को साइकलमा गएको थिएँ गुटुङटुङ। अनि आज चाहिँ माउन्टेन बाइकमा जाँदैछु है त। यहाँदेखि चाहिँ तमर ओह्रालो ओह्रालो है गाइज। अनि तल अब चाहिँ गौरी शङ्करहरूको घरमा जानुपर्छ। अनि त्यहाँदेखि रेवन दाइ र गौरीलाई पिक गरेर हामी चाहिँ तमरतिर जान्छौँ होइन। बबाल बाटो हुनेवाला छ। गौरीको घरसम्म चाहिँ जिप लाइन हो, त्यहाँदेखि चाहिँ सिङ्गल ट्र्याक बबाल छ है गाइज। जोनस बिहान बिहानै कस्तो भइरहेछ हौ कुदाएर ओभर गल्यो यार है। भल झारो झारो बाटो चाहिँ जिप लाइन भयो नि ओभर अप्ठ्यारो हुन्छ क्या यतातिरको चाहिँ। लागे रे नैन तुमसे लागे रे नैन के हो पेपे क्यारोलानो पेपे पेपे ओ क्यारोलानो पेपे वाटरमेलन लानो पेपे वाटरमेलन। सिङ्गल ट्र्याक त्यति छैन अरे होइन, तर मलाई चाहिँ सिङ्गल ट्र्याक छ भन्ने जानकारी आएको थियो कि, तर सिङ्गल ट्र्याकै छैन अरे क्या। तनाव पनि त छ्या धुलो खायो यार। सिङ्गल ट्र्याक हुनुपर्ने हो जहाँसम्म मलाई लाग्छ। सो गाइज तमर चाहिँ देख्न सक्नुहुन्छ यही हो तमर नदी चाहिँ एकदम बबाल छ। अहिले चाहिँ हल्का सुकिरहेछ किनभने के भन्छ जोनास सुक्खाको महिना हो नि त। अनि त्यसैले हल्का सुकिरहेछ। अनि हामी चाहिँ पुग्ने आँट्यौँ। साइकलमा चाहिँ धेरै लाग्दैन क्या, यही बाटो ओह्रालो जाने हो। ओइ ओइ आम ओइ के भयो लडो ठोक्यो साइकल फुट्यो साइकल फुटिसक्यो। केही भएको छैन नि, सबै ठिक कसको ड्रेल है। फाइनली गाइज यस्तो मेहनत गरेर खोज्दा चाहिँ सिङ्गल ट्र्याक भेटिसक्यो होइन। अनि अलिकति तलदेखि चाहिँ सिङ्गल ट्र्याक आउँछ हरे यो बोय सिङ्गल ट्र्याक ओए बबाल बबाल भाइ यही होइन मान्छे हिँड्ने बाटो। हजुर कहाँदेखि आउँछ तमर होइन मान्छे हिँड्ने बाटो उतै तल बेसी पुग्छ नि त। यहाँदेखि भाइ त्यही चौतारादेखि ओह्रालो हो, छर्लङ्गै देखिन्छ। ल ल भाइ ल धन्यवाद भाइ। ल चस युट्युब चलाउँछु युट्युब हेर्छौ एमटी मलाई देखेको छैन देखेको। ल चस हान नि त लु ल चस ल मेरो युट्युब सब्सक्राइब गरिदेऊ ल। फाइनली सिङ्गल ट्र्याक आयो तमरको भ्यू हेर्नु गाइस जोत्रो छ दामी छ है। अहिले चाहिँ अलिक पानी सुकिरहेछ। फाइनली सिङ्गल ट्र्याक आइसकेको छ। एभ्री डाउन हिलरको चाहना सपना तिर्सना
यत्रो मेहनतपछि फाइनली यार सिंगल ट्र्याक। यस्तोमा नकुदाइ त मजै आउँदैन नि यार, हाम्रो दिनै सुरु हुँदैन यस्तोमा नकुदाइ। अनि माम्पाका अन्त यस्तोमा त कुदाउनै पर्यो नि त हौ। जाऊ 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 नरोक है। यस्तो सुइजकहरू नि फर्काउन सिक्नुपर्छ है। साथीहरूलाई चाहिँ हल्का आउँदैन, उनीहरूलाई सुइजक हान्न, तर उनीहरूले सिक्छ बिस्तारी। इन्डो हान्दै सुइजक हान्नुपर्छ क्या, अलिक स्टिपमा कट्छ। बबाल हो अति भयो मासाला। ल झारिदिन्छु त यस्तोमा पनि। के सोचेको यो ट्रायलले मलाई के सोचेको? यो ट्रायलले मलाई के सोचेको? हामीलाई के सोचेको होला? हामीलाई के सोचेको होला? अघि बढिसक्यो हेर। के सोचेको? होइन जाँटा ट्रायलले मलाई के सोचेको छ यार? लडेको तर पनि म कुदाउँछु, स्पिडै कुदाउँछु, म स्पिडै कुदाउँछु। म त छोड्दिनँ गाइस, कुदाउन त छोड्दिनँ, बरु लडौँला होइन, कुदाउन चाहिँ छोडिँदैन। सिंगल ट्र्याक बबाल रहेछ अरे। बबाल कान्छी कता हिँडेको, तिम्रो कहाँ पर्यो है घर, बिजी हुन्छौ अरे तिमी जस्तै काठमाडौँ सहर। कान्छी कता हिँडेको, तिम्रो कहाँ पर्यो है घर, बिजी हुन्छौ अरे तिमी जस्तै, तिम्रो नसालु नजर। कान्छी सिंगल ट्र्याक बबाल बबाल छ है बबाल। कान्छी कता हिँडेको, तिम्रो कहाँ पर्यो है घर, जस्तै नसालु नजर। आज म कहाँ गएर लड्छु फेरि कहाँ गएर लड्छु म? कान्छी कता हिँडेको। बबाल के हो यो? के हो यो? हेर्नु, यसकै लागि आएको हो क्या? हेर्नु के हो यो? बाटो जस्तो छ फेरि, आउन नि गाह्रो छ है गाइज। समर फाइनली देखियो त। कान्छी कता हिँडेको, तिम्रो कहाँ पर्यो घर, बिजी अरे तिमी जस्तै। कान्छी कता हिँडेको। छोरा बाटो चाहिँ आइसकेको छ है गाइस, बाटो चाहिँ। सो यहाँ चौतारामा एकछिन रेस्ट गरौँ, हात ओभर दुखिसकेको छ। बबाल यस्तो बाटो छ, आई क्यानट एक्सप्लेन क्या, आई क्यानट एक्सप्लेन। सीधै सीधै जाऊँ न हौ। आई क्यानट एक्सप्लेन क्या गाइस कस्तो बाटो छ भनेर। तपाईँहरूलाई म कसरी भन्नु, कसरी बयान गर्नु, शब्दले बयान गर्न सक्दिनँ यो बाटो कस्तो छ भनेर तिमीलाई। तर साँचो कुरा भन्नु पर्दा यो बाटो अति अप्ठ्यारो छ।
अति अप्ठ्यारो छ। ओइ ओइच आया कन्डोमा घोचो। बाटो बबाल छ। आया सिंगल ट्र्याक खोज्दै हिँड्न नि गाह्रो छ हौ। आया आया कन्डोमा घोचो। आया आइया फुल जङ्गल राइड भइरहेको छ। आत्था था आमामा आत्था आत्था काँडाले घोच्यो। आया काँडाले घोच्यो। वा बबाल ओइट कडा हाँसे भयो म। आत्ता ता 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 आया हल्का फ्रीबाट आयो यार। ओइ आमामा आत्था घोच्यो। आए जोनास जोनास आऊ। आया काँडाले घोच्यो। आया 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 आत्था आम्मा आम्मा यो बोय आधा यो बोय आत्था था था था। सो गाइज हामी चाहिँ यता के भन्छ हङ्स मोरङ आएर पनि एउटा कोक सकाएर नि अर्को कोक खाँदैछौँ है। यति हन्तकाले छौँ हामी होइन। अब यस्तो गलिरहेछ बिहान केही नखाइआएको अनि त्यही भएर यहाँ चाहिँ दामी खाँदैछौँ। बवाल गर्नुपर्छ है त। जोनसको चाहिँ यहाँ पम्चर भइसकेको छ है। उसको चाहिँ यहाँ पहाड आएदेखि 4 ताल पम्चर भइसक्यो है। योसँग 5 ताल भयो। अनि यो पम्चरलाई चाहिँ यो ट्युबलाई चाहिँ यसै गरेर यसरी खोल्नुपर्छ होइन। कतिलाई थाहा छैन। यस्तो गरेर यसरी खोल्नुपर्छ होइन। सो गाइज हामीले चाहिँ लिफ्ट पाइसकेको छौँ है। केटा हो के भइरहेछ हौ? फुटो लिफ्ट पाइसकेको छौँ है। अनि चाहिँ हामी यो ट्रकमा जाँदैछौँ यो स्काइबेटर बोक्ने ट्रकमा। अनि म चाहिँ यहाँ छतमा बसिरहेको छु क्या। एकदम मजा आइरहेछ है। अनि एम्बो बब्बाल तिमी नै हौ मलाई माया गर्ने तिमी नै हौ every chance that तम्मर। सो गाइज हामी चाहिँ फाइनली भेटेर आइसक्यौँ है। अनि यता मूलघाटसम्म त मजा आइरहेको थियो ट्रकमा बसेर आउन। मूलघाटदेखि चाहिँ डह्रो दुःख पाइयो होइन। जोनसको साइकल पम्चर बनिएन। मेरो स्पेयर ट्युब पनि पम्चर भएको रहेछ। मैले त्यसलाई कति 5-6 ताल टालेको होइन। सबै फेरि पम्चर भएर टाल्दै त्यो नचलाइ आफै पम्चर भएको क्या खै कसरी। अनि अब त्यो पनि पम्चर भयो। अनि धेरै दुःख पायो। धन्न गौरीको बाबा आउनुभएको थियो। अनि तर आफ्नै पैसाले गाडीमा आएको हो। अनि गाडीमा भेटरसन आएको। जोनस चाहिँ धरान गएको छ है। अब चाहिँ हामी यता भर्लेनी कुदाएर धरान जाने। सो गाइज आजको भिडियो चाहिँ यति नै। होप यु गाइज लाइक द भिडियो है। भिडियो मन परेमा लाइक शेयर सब्सक्राइब सबै गरिदिनु होला।